श्री साई राम। श्री सत्य साई सेवा। भगवान श्री सत्य साई बाबाले श्री सत्य साई सेवा संगठनको पहिलो अखिल भारतीय सम्मेलन 21 अप्रिल 1967 मा मद्रासमा दिनुभएको दिव्य सम्भाषण। वेदहरू दैवी करुणायुक्त पवित्र आत्माद्वारा उत्प्रेरित छन्। वेद सदैव मानिसलाई सुखी जीवन र मुक्तिका रहस्यहरू प्रवाहित गर्न प्रयासरत हुन्छन्। वेदले नै दिव्य महिमाको सार प्रकट गर्छन्। वेद हजारौं वर्षदेखि मानव जातिका लागि आध्यात्मिक ज्ञानको स्रोत बन्दै आएका छन्। वेदहरू नै मानवलाई ईश्वरबाट वरदान स्वरूप प्राप्त असल र खराब छुट्याउने प्रज्ञा एवं यस्ता साधनहरू हुन् जसद्वारा यस राष्ट्रको सांस्कृतिक संरक्षण र प्रवर्धन गर्नु छ। जब वैदिक भण्डार बुद्धिमत्तापूर्वक पत्ता लाग्छ, आत्मतत्व अथवा आत्माको अनिवार्य स्वभाव स्पष्ट हुन्छ र सोको अनुभूति पश्चात मानिस सधैँ सुखी एवं शान्त रहन्छ। विदेशी जीवनशैलीप्रति आकर्षित भएर यो भण्डारको अनादर एवं उपेक्षा भएको थियो। तर केही वर्ष यता मानिसहरूमा श्रद्धा भाव र पश्चाताप देखा परेको छ। यो सम्मेलन स्व पुनर्जागरणको एउटा प्रतीक हो। एकपटक पुनः मानिसहरूलाई आत्मिक शक्ति एवं एकताको सन्देश बुझाउने काम तिमीहरूलाई लगाइएको छ, जसको उद्देश्य मानिसलाई भगवानमा रूपान्तरण गर्नु र त्यसबाट प्राप्त आनन्दको अनुभूति गराउनु हो, जसका लागि जीवन नै अर्पण गर्नु छ। तिमीहरूले आफ्ना स्थानमा गरेका प्रयासहरू नै प्रत्येक व्यक्तिलाई यो लक्ष्यप्रति सचेत गराउन निर्देशित छन्। वास्तवमा आजकल धेरै सङ्घ संस्थाहरू आफ्ना ढङ्गमा आध्यात्मिक सङ्कट निवारण गर्न विभिन्न प्रकारका उपाय अवलम्बन गर्दैछन्। त्यसैले यो अतिरिक्त संस्थाको आवश्यकताबारे प्रश्न उठ्न सक्छ। मानिसमा देवत्व प्रकट गराउनका लागि युगौँदेखि घोषित व्यावहारिक एवं विश्वव्यापी तथा आधारभूत एवं अनिवार्य अनुशासनमा जोड दिन आवश्यक भएको छ। वेदहरूद्वारा सम्पूर्ण विश्वलाई विष्णुको शरीरका रूपमा चित्रण गरिएको छ र भारतवर्षलाई विश्वको आँखा मानिएको छ। त्यसैले समय र प्रसङ्ग अनुसार भारतवर्षको विश्वदृष्टि सार्वभौम छ। छोराले आमाबाबुको नाम र परिवारको इज्जत थानोस् भन्ने अपेक्षा आमाको हुन्छ। अत प्रत्येकले यस धरतीका ऋषिमुनिहरूद्वारा अन्वेषित आध्यात्मिक विज्ञान सिक्नु र अभ्यास गर्नु छ। यद्यपि प्रतिकूल दबाव, कुसङ्गत र अबुझ आकर्षणका कारण आज भारतवर्षमा बसोबास गर्नेहरूले यो प्रमुख कर्तव्यको उपेक्षा गरेका छन्। जीव नराम्ररी रोगाएको छ। अब यसको निराकरण गर्नु छ। प्रशान्ति विद्वान महासभा, श्री सत्य साई सेवा समिति, श्री सत्य साई सेवा दल वा श्री सत्य साई भक्त मण्डली, जेसुकै नाम भए पनि उद्देश्य एउटै हो। भारतवर्षीय संस्कृतिलाई विकसित एवं परिष्कृत गर्नु तिम्रो पहिलो कर्तव्य हो। यथार्थपूर्ण जीवन बाँचेर र यसका मूल्यहरू आफै पत्ता लगाएर तिमीले जीवनलाई आध्यात्मिक बनाउनुपर्छ। जीवनबाटै प्राप्त गर्न सकिने शान्ति र आनन्दको अनुभूति गरेका मानिसहरूद्वारा व्यक्त विचारमा अन्तर्निहित तर्कको ख्याल गरियोस्। म औषधि सेवन गरेर पनि रोगमुक्त नभएका मानिसहरूबाट औषधिको बढी प्रशंसा सुन्न चाहन्न। जुन धरतीमा यो संस्कृति मौलायो र समृद्ध भयो, आज त्यही धरतीमा अनैतिकता र भ्रष्टाचारले सुख एवं सन्तोषलाई ध्वस्त पारेको छ। धेरैले यस्ता कुराहरूको निन्दा गर्छन्, तर निन्दा गर्ने तिनै मानिसहरू निन्दनीय कार्य गर्न पछि पर्दैनन्।
नेतृत्व गर्छु भनेर समूह हाँक्नेहरू नै प्रलोभनमा परेर पतनको बाटो लागेका छन्, पथभ्रष्ट भएका छन्। अत मनमा हिक्का राख्नुपर्ने पहिलो र साँचो आदर्श के हो भने तिमीहरूले यस्ता सङ्गठनहरू खोलेर सञ्चालन गर्दा पद, अधिकार वा हैसियतको बढी चाहना नराख। कुनै पनि प्रदर्शन वा ढोङ नदेखाऊ। प्रचार या पहिचान या प्रशंसाका लागि प्रतिस्पर्धा नगर। कर्तव्य नै भगवान हो। कर्तव्य निर्वाह गर र सन्तुष्ट बन। तिमीहरूमा आत्मोन्नतिको आकाङ्क्षा र सो आकाङ्क्षा पूरा गर्ने योजनाहरू हुन सक्छन्। केही मानिसले दर्जा प्राप्त गर्नु पहिले नै योजना तय गरिसकेको कुरो मलाई थाहा छ। तर तिमीहरूले यस्ता इच्छालाई नियन्त्रण एवं नष्ट गर्नै पर्छ। नाइनास्ति नगरी मेरो निर्देशन पालन गर्नु नै सबैभन्दा उत्तम योजना हो। सेवा कार्यमा लाग्दा निम्न तहका इच्छाहरूको बसमा पर्नु वा विचार नपुर्याएर हतारमा गरिएको आफ्नो कार्यको अनुसरण गर्नु ठिक होइन। वेदहरू के उद्घोष गर्छन् भने त्याग, शरणागति र सहिष्णुताद्वारा मात्र अमरत्व प्राप्त गर्न सकिन्छ। भारतको इतिहासमा तिमीहरूले सबै महान अभियानहरू र साम्राज्यहरू राजनैतिक वा आर्थिक दबावद्वारा नभई आध्यात्मिक अन्तर्धाराद्वारा उत्प्रेरित भएको देखेकै होला। इस्ट इन्डिया कम्पनीको आगमनपछि मात्र राजनीतिक शक्ति हत्याउनका लागि राजनीति र सङ्घर्षले प्रभुत्व जमाएको हो। तिमीहरूले भारतीय संस्कृतिका प्राथमिक कुराहरूलाई प्रोत्साहित एवं परिमार्जित गर्न नैतिक उपायहरू अवलम्बन गर्नुपर्छ। यो विश्व भगवानको शरीर हो। शरीरको एकता, चेत वा एकत्वको भाव भारतवर्ष हो। वेदहरूले युगौँदेखि एकम सत वा सत्य एउटै छ भनेर उद्घोष गरे। त्यो उद्घोष वर्तमान भारतको हृदय स्पन्दन हो। त्यसकारण यहाँ ऋषिमुनिहरू, सन्तहरू, दिव्य पुरुषहरू साथै ईश्वरका अवतारहरू प्रकट हुन्छन् र धरतीका मानव जातिलाई आफ्ना सन्देशहरूको उद्घोष गर्छन्। अमूल्य सन्देशहरू बाहिरिँदा छन्, तर मुलुकभित्र भने थोरै परिमाणमा मात्र सन्देश लागू हुन्छ। यो अवस्था निकै नै दुःखद हो। साई सङ्गठनले ईश्वरप्रति आस्था बढाउनै पर्छ। अधिकार प्राप्त ओहदाबाट उपलब्ध हुने प्रभावका लागि शक्ति प्राप्त र सञ्चय गर्न मानिसहरू अरूहरूको बदख्याइ गर्छन् र घृणा उब्जाउँछन्। आजभोलि बिहानदेखि साँझ र साँझदेखि बिहानसम्म मानिसहरूको मुख्य काम नै अरूहरूको दोष खोट्याउने र अरूहरूमा भएको खोटको प्रचार गर्ने भएको छ। यस प्रकारको स्थिति भनेको हाकाहाकी हाम्रो प्राचीन संस्कृतिको अपमान हो। यो सस्तो लोकप्रियता र क्षणिक यशको इच्छाबाट उत्पन्न हुन्छ। तिमीहरूको सङ्गठनहरूले ईश्वरप्रति आस्था बढाउने प्रयत्न गर्नै पर्छ। यदि ईश्वरप्रति आस्थावान हुने आधारको अभाव छ भने उपासना, भजन, पूजा, असल कार्यहरू सबै सामाजिक बाध्यतावश गरिएका अर्थहीन र स्वयं प्रेरित कर्मकाण्ड बन्न पुग्छन्। यी कार्यहरू आस्थापूर्वक सम्पन्न गरिए मात्र आन्तरिक रूपान्तरण रूपी फल प्राप्त गर्न सकिन्छ। जिज्ञासाको आधारबाट मात्र आस्थाको विकास हुन सक्छ। जिज्ञासाद्वारा आस्था अरू दृढ बन्छ। तिमीहरूले आफ्नो सम्पर्कमा आउने सदस्यहरूलाई प्रश्न सोध्न हौस्याउनुपर्छ र स्वयं अनुभव गर्ने उनीहरूको प्रयासहरूको स्वागत गर्नै पर्छ। मानिस शरीरका निम्ति घाँस, बाँस र कपास स्वयं जुटाउने प्रयास गर्छ। मन स्वस्थ एवं सुखी तुल्याउन उसले स्वयं केही आवश्यक कुराहरूको प्रबन्ध गर्नै पर्छ। शरीरलाई मनले नै नियन्त्रण गर्छ। मन मानिसको साधन र गतिलाई नियमित पार्ने पाङ्रो र मिल्ने घनिष्ठ साथी पनि हो। यसमार्फत मानिस आफूलाई बचाउन पनि सक्छ वा बर्बाद गर्न पनि।
व्यवस्थित, नियोजित र उचित तवरले मनलाई माध्यम बनाउन सकेका खण्डमा यसले मानिसलाई बन्धनबाट मुक्त गराउँछ। तर अनुशासनमा नबसी मन बहकाएमा यसैले फन्दामा पार्न सक्छ। तिमीहरूले मानिस सुसुप्ति अथवा गाढा निन्द्रामा मात्र शान्तिको स्थितिमा देख्छौ, कारण त्यसबखत इन्द्रियहरू निष्क्रिय हुन्छन्, मन निष्क्रिय हुन्छ वा आफ्ना लक्ष्यहरूप्रति उदासीन रहन्छ। त्यसैले मनलाई कज्याउन, इन्द्रियहरूलाई निष्प्रभावी बनाएको खण्डमा मानिसले शान्ति प्राप्त गर्न सक्छ। त्यो साधना नै साँचो साधना, आधारभूत साधना वा वस्तुनिष्ठ जगतमा रमाउन छाड्ने चेत सहितको निवृत्ति मार्ग हो। मनलाई बाहिरी आकर्षणभन्दा भित्री उपकरणका विषयमा बोल्न वा लेख्न तालिम देऊ। भावहरू, आवेगहरू, मनोवृत्तिहरू, प्रवृत्तिहरू र चेतनाका स्तरहरूलाई शुद्ध गर्न मनलाई तालिम देऊ। यसलाई बाह्य संसारमा फोहोर मैला एकत्रित गरेर आफै भित्र जम्मा गर्ने काममा नलगाऊ। यदि मनलाई काम वा प्रवृत्ति मार्गमा लगाए, कामको परिणाम यसैले प्रदान गर्छ। असंलग्न कार्य सबैभन्दा शुद्ध हो। यस्ता कार्यले मनलाई खुसियाली वा निराशाले भारग्रस्त पार्दैन। यो मैले गरेको, यो मेरो हो भन्ने भनाइ नै मानिसलाई विषाक्त बनाउने फणाहरू हुन्। फणाहरू निकालेपछि सर्पलाई समात्न र पाल्तु जनावर समान सर्पसँग खेल्न सकिन्छ। त्यस्तै यी सङ्गठनहरूमा पनि अहङ्कार र निजी स्वामित्व, अभियान वा उपलब्धिको भार पदाधिकारीहरूमा नपरोस् भन्ने कुरामा ध्यान दिन सतर्क हुनै पर्छ। ध्यान पुर्याउनु पर्ने उद्देश्य यही नै हो। सङ्गठन खोलेपछि यसलाई सञ्चालन गर्न यसले स्वयं केही नियमहरू निर्धारित गर्छ। तर हाम्रा नियमहरू पूर्ण रूपले बेग्लै प्रकारका छन्। हाम्रा नियमहरूले सदस्यहरूलाई सर्वप्रथम आफ्नो पद अनुरूप आचरण गर्नमा जोड दिन्छ। तिमीहरू अरूहरूबाट जे जस्तो व्यवहारको अपेक्षा गर्छौ, सो तिमीहरूले आफ्नो दैनिक जीवनमा सर्वप्रथम इमान्दारी एवं धैर्यपूर्वक कार्यान्वयन गर्नुपर्छ। तिमीहरू अरूहरूबाट सम्मानित हुन चाहन्छौ भने पहिले अरूहरूको सम्मान गर्न सिक्नै पर्छ। भगवान भवरोगका औषधि हुन्। सेवा सामान्य प्रचलनको शब्द बनेको छ। प्रयोगकर्ताहरूको पाखण्डले गर्दा यो शब्दकै अवमूल्यन भएको छ। वास्तवमा दुःख, कष्ट वा रोग देख्दा समान पीडा महसुस हुने भएकाले पीडाग्रस्त मानिसहरूलाई मात्र सेवा गर्ने अधिकार हुन्छ। कारण तिनीहरूले स्वयं आफ्नै पीडा हटाउन यथाशक्य छिटो र बुद्धिमत्तापूर्वक सेवा गर्दा उनीहरू आफ्नै सेवा गरिरहेका हुन्छन्। अरूका कष्टलाई आफ्नै कष्टका रूपमा लिन सक्ने मानिसको कष्ट कम गर्ने औषधि नै सेवा हो। तिमीहरूले आफ्नो अहङ्कारलाई कज्याएर आफूले आफ्नै सेवा गरिरहेको अनुभव गर। नत्र भने सेवाले तिमीहरूको आत्मसम्मान चुलिन्छ र अहम बढ्न जान्छ, जुन आध्यात्मिक हिसाबमा हानिकारक हुन्छ। भोकको ओखती भोजन हो, प्यासको पानी। भवरोग अथवा जन्म मृत्युको चक्रको औषधि भगवान मात्र हुन्। इच्छारूपी रोगका लागि विशेष औषधि ज्ञान हो। साधकहरूको शङ्का, निराशा र दुविधा जस्ता व्यावसायिक रोगहरूको सबैभन्दा अचूक उपचार परोपकार हो। अशान्ति, चिन्ता जस्तो मूल सङ्क्रमणको उपचार नै भजन हो। रोगीहरूलाई यस प्रकारका उपचारहरू उपलब्ध गराउन सङ्गठन स्वयं समर्पित हुनुपर्छ। वास्तवमा आध्यात्मिक सङ्गठन सबै नियमहरूभन्दा माथि हुन्छ। आत्माको क्षेत्र नियमहरूको सीमाभन्दा पर छ। यस अर्थमा सत्य साई सङ्गठनमा नियमहरू या त अर्थहीन छन् या अनावश्यक। तर यस प्रकारका सङ्गठनहरूका सम्बन्धमा कम्तीमा पनि
मुलुकको कानुन पालन गर्नका लागि केही नियमहरू अङ्गीकार गर्नुपर्छ। उदाहरणका लागि यस्ता सङ्गठनहरूमा को सदस्य बन्न सक्छन् र उनीहरूको योग्यता कस्तो छ। 1. निसन्देह तिनीहरू आध्यात्मिक प्रगतिका निम्ति इच्छुक हुनै पर्छ। 2. सङ्गठनले अङ्गीकार गरेको नाम एवं सन्देश र महिमा अनुरूप नामको प्रचारमा पूर्ण आस्था हुनै पर्छ। 3. यस अतिरिक्त सदस्य असल व्यक्तिका रूपमा पहिचान हुनु अनिवार्य छ। यति नै योग्यता पर्याप्त छ। धन, जमिन, विद्वता, प्रभाव, हैसियत वा सरकारी ओहदा कुनै पनि आवश्यक छैन। यदि तिमीहरूमा उल्लेखित 3 योग्यताहरू छन् भने म तिमीहरूलाई आश्वस्त पार्न चाहन्छु। यदि मेरो नाम भएको सङ्गठनमा तिमीहरूको स्थान नभए पनि तिमीहरूको स्थान यहाँ हुनेछ, बाबाले आफ्नो हृदयलाई देखाउँदै भन्नुभयो। सङ्गठनहरू यस्ता हुनुपर्छ जहाँ सदस्यहरूले घातक विषको निशानाबाट मुक्त कार्यकर्ताहरूसँग सम्पर्क गर्न सकुन् र आफ्नो साधना गहिर्याउन सकुन् अनि आफ्ना गुणहरू विकसित गर्न उपयुक्त स्थान प्राप्त गरून्। यदि त्यो स्थान प्राप्त भएमा उनीहरूको सफलता निश्चित छ। दोस्रो, सदस्य र पदाधिकारीहरूको कर्तव्य के हो? तिमीहरूले कुनै कार्यालय सम्हाल्दा वा कार्यभार सुरु गर्दा राज्यले विधिवत शपथ ग्रहण गराउँछ भन्ने कुरा तिमीहरूलाई थाहै छ। त्यस्तै प्रकारले प्रत्येक सदस्य र पदाधिकारीले आफूहरू विभिन्न कार्यकलापमा जुट्नु अगावै हृदयको गहिराईदेखि नै शपथ लिनै पर्छ। स्वामी, तपाईँले निर्धारित गर्नुभएका 3 योग्यताहरूलाई नकारात्मक रूपमा असर पार्ने गल्ती गर्नबाट मलाई बचाउनुहोस्। म आफ्नै उन्नतिका लागि स्वयं समर्पित भएको छु। कार्यका लागि आवश्यक दक्षता, बुद्धि एवं उत्साह प्रदान गरेर मलाई सौभाग्यशाली बनाउनुहोस्। सही मार्गमा लाग्न मार्गदर्शन गराउनुहोस्। यो प्रयासमा सुनाम आर्जन गर्नमा कृपा बर्साउनुहोस्। मलाई प्रलोभन र गलत कार्यबाट बचाउनुहोस्। बिहान ओछ्यानबाट जागा भएपछि यस प्रकार प्रार्थना गर्ने गर। बेलुका सुत्न थाल्दा दिनभर आफूले गरेका कामहरू कतै सदस्यता सम्बन्धी शर्त विपरीत पो भयो कि भनेर चिन्तन गर्ने गर। यदि होस नपुग्दा गल्ती भएको रहेछ भने यस्तो गल्ती पुनः गर्ने छैन भनी प्रार्थना गर। यी आदर्शसहित आगामी कार्यमा आफूलाई समर्पित गर्ने निर्णय गर। साई सङ्गठनको क्रियाकलापमा धर्मान्तर नबढाऊ। मैले जोड दिन चाहेको अर्को विषय हो, यस मुलुकमा आध्यात्मिक उद्देश्यले राम, कृष्ण जस्ता ईश्वरका अन्य नाम र रूपहरूमा आबद्ध विभिन्न सङ्गठनहरू छन्। तिनीहरू सबैले एउटै ईश्वरीय स्वभावका सबै नाम र रूपहरूप्रति श्रद्धा जगाउनुपर्छ भन्ने कुरामा भारतवर्षीय संस्कृतिले जोड दिन्छ। तिमीहरूका सङ्गठनहरूमा सत्य साईको नाम र रूप प्रयोग भएका साई भजन मात्र गाइनुपर्छ भन्ने कुरामा जोड दिने मानिसहरू पनि हुन सक्छन्। तर त्यो भुल हो। यसो गर्यौ भने तिमीहरूले साईको अपमान गरिरहेका हुनेछौ। यदि तिमी स्वयं साईप्रति आकर्षित हुने तर कृष्णप्रति विकर्षित हुने हो भने एकापट्टि जोड र अर्कोपट्टि घटाउ प्राप्त गर्छौ र परिणाम शून्य हुन्छ। यस सम्बन्धमा साम्प्रदायिकता वा सङ्कीर्णता फैलाउने काम नगर। अरूहरूमा यस्तो भावना हुन सक्छ, तर तिमीहरूले पनि उनीहरूले झैँ गल्ती गर्नु राम्रो होइन। यस्ता रोगहरू हटाउन यथाशक्य प्रयास गर। अन्य सङ्गठनहरूले सहयोग मागेमा गएर उनीहरूलाई सहयोग गर। यसबाट उनीहरूलाई तिम्रो प्रवृत्ति र प्रेमपूर्ण व्यापक स्वभावको अनुभूति हुनेछ। पुनः क्षेत्र, धर्म, भाषा वा अन्य यस्तै कमजोर जगमा आधारित मतभेदहरूलाई प्रोत्साहित नगर। उदाहरणका लागि यस्ता मतभेदलाई बढाइ चढाइ गर्ने मानिसहरू
मद्रासमा तामिल भजनहरू मात्र गाइनुपर्छ वा आन्ध्रमा तेलुगु भजनहरू मात्र गाइनुपर्छ भन्ने तर्क गर्छन्। यदि यस्ता विचारहरूलाई प्रशय दिएमा तिनीहरूले आध्यात्मिक दृष्टिकोण, एकताको भावना र आत्माको मूल भाव मानिने एकत्वलाई कमजोर तुल्याउँछन्। यो यस्तो क्षेत्र हो जहाँ बाह्य अभिव्यक्तिभन्दा भित्री आनन्द, भित्री सन्तोष र भित्री शुद्धता बढी महत्त्वपूर्ण मानिन्छ। म धन सङ्कलन चाहन्न, तर केही खर्च गर्नुपर्ने कामका लागि ज्यादै कडा शर्तपछि मात्र अनुमति प्रदान गर्छु। प्रत्येक समितिमा 10 या 15 जना सदस्यहरू हुन्छन्। समितिका काममा जति खर्च गर्ने निर्णय भएको छ त्यति रकम बाहिरी समूहको सहयोग बिनै तिनीहरूले आफूहरू माझबाट जुटाउनुपर्छ। तिनीहरूले निसन्देह कामको सीमा र आफ्नो क्षमता अनुरूप आफूहरू बीच रकम उठाउन सक्नेछन्। आफ्नो क्षमताभन्दा बाहिरको योजना बनाउने र नामको सूची लिएर मान्छे पछि रकम उठाउँदै हिँड्ने काम नगर। यसो गर्नाले सङ्गठनको बदनामी हुन्छ र तिमीहरू पनि बदनाम हुन्छौ। तिमीहरूले स्वामी तिमी कहाँ पाल्नुहुँदा उहाँको स्वागत सम्बन्धी प्रबन्ध गर्न धेरै रकम आवश्यक छ भन्ने गर्छौ। तर मलाई भव्य सजावट, ठुला पण्डालहरू, स्वागतद्वारहरू, तोरण, ध्वजा, पताकाहरू यस्तै सामानको आवश्यकता छैन। मानिसहरूलाई सन्देह प्रवाह गर्न मलाई एउटा माइक नै पर्याप्त छ। मलाई कुर्सी पनि राख्नु पर्दैन। म उभिएरै बोल्न सक्छु। न्यूनतम आवश्यकता पूर्ति गर्नमा मात्र खर्च गर। धेरै रकम खर्चिने काममा नलाग। तिमीहरूले आफूहरूसँग भएको बचत रकम निर्धनहरूलाई भोजन गराउन या यस्तै प्रकारका कल्याणकारी कामहरूमा खर्च गर भन्ने मेरो चाहना छ। तिमीहरूले साईलाई आफ्नै हृदयमा स्थापित गरेको मन्दिरबाट सत्य साई प्रसन्न हुने भएकाले उनी यस्तै प्रकारका मन्दिर मात्र चाहन्छन्। अन्य मन्दिर निर्माण गर्न तिमीहरूलाई दान चन्दा माग्दै घुम्नुपर्नेछ। यो देशमा दान माग्ने र दिने चलनकै कारण धर्मको ह्रास भएको हो। वास्तवमा सबैभन्दा अमूल्य दान शुद्ध मन हो। त्यस्तो मन दान गरेमा सङ्गठन उत्कृष्ट हुनेछ। समितिको कुनै कामका लागि आवश्यक अतिरिक्त रकमको जोहो गर्ने बारे म तिमीलाई एउटा तरिका बताउँछु। उठाउन पर्ने जति रकम पहिले नै अनुमान गर। 1000 जति रकम उठाउनु पर्ने भए सोको जानकारी सबै 15 जनालाई देऊ र सबैजना भेला हुने दिन तय गर। त्यो दिन भित्री कोठामा एउटा ढक्कन सहितको तालाबन्द बाकस राख। प्रत्येक सदस्यहरूलाई कोठामा एक्लै पठाएर उसलाई स्वेच्छाले यथाशक्य रकम राख्न लगाऊ। ऊ पैसा जम्मा नगरी आउन पनि स्वतन्त्र छ। यसमा कुनै बाध्यता छैन। सबैबाट दामासाहीले यति रकम उठाउने भन्ने भएमा सो रकम दिन नसक्ने मानिसले आफू अपमानित भएको महसुस गर्न सक्ने हुँदा यो सर्वोत्तम तरिका हो। रकम उठाउने काम सकिएपछि बाकस खोलेर गन्ती गर्दा अनुमानित भन्दा कम रकम उठेमा मात्र नपुग रकम प्रत्येक सदस्यबाट दामासाहीले उठाऊ। रकम बचत भएमा अर्को पटकका लागि राख। रकम सङ्कलन अभियान सम्बन्धी बोझिला र जटिल कामका नामावली, निवेदन, रसिदहरू नराख। यसो गर्यो भने तिमीहरूलाई दाउपेच, झुट, प्रतिस्पर्धा र कलङ्कको आरोप लाग्नेछ। यस्तो कार्य आफ्नो पवित्र उद्देश्य अनुरूप शान्त एवं समर्पण भावले सम्पन्न गर। केही प्रतिनिधिहरूले उपसमितिहरू गठन गरेर मान्यता प्रदान गर्ने सुझाव दिए, तर त्यसबाट सङ्ख्या बढ्न जाने भएकाले धेरै त्रुटिहरू हुने सम्भावना रहन्छ। यस्तो कामको जिम्मा समर्पित केही मानिसहरूलाई दिनु उचित हुन्छ। जिल्ला अध्यक्षले गाउँस्थित सङ्गठनका साना इकाइहरूको अनुगमन गरेर त्यस्ता इकाइहरूलाई उपदेश दिन र प्रेरित गर्न गाउँहरूमा वैदिक संस्कृतिका व्याख्याताहरू पठाऊ। उनीहरूका काममा उचित मार्गदर्शन एवं सहयोग गर।
आध्यात्मिक ज्ञानको प्रचार गर्न विद्यार्थी र युवाहरूका मनमा आध्यात्मिक साधना गर्ने तीव्र इच्छा जगाउन प्रयास गर। पवित्र उत्सवहरू मनाउनमा रोक नलगाऊ। सत्यसाई समितिहरूले सेवा शब्दलाई ध्यानमा राखेर उत्साहपूर्वक सेवा गर्नुपर्छ। सेवा शारीरिक कष्ट हटाउन, मानसिक वेदना कम गर्न र आध्यात्मिक इच्छाहरू पूर्ति गर्नमा निर्देशित हुनुपर्छ। केही प्रदेशहरू बाढी र केही खडेरीबाट प्रभावित छन्। समितिले यस्ता विपत्तिहरू र प्राकृतिक प्रकोपबाट पीडित मानिसहरूलाई राहत उपलब्ध गराउने प्रयास गर्नैपर्छ। हालै स्थापित भजन मण्डलीहरू, सत्सङ्गहरू र भक्त मण्डलीहरूले सधैँ नाम स्मरण, भजन र नाम सङ्कीर्तनको सन्देश सर्वत्र फैलाउनै पर्छ। जयदेव, गौरङ्गा, त्यागराज सबै ईश्वर महिमाका भजन र गीतहरू गाउँदै बजार घुमे र उनीहरूको आनन्दले लाखौँ मानिसहरूमा दैवी उमङ्ग ल्यायो। हिजो कसैले सङ्गठनहरूद्वारा मनाइने पवित्र उत्सवहरूको सूची पढेर सुनायो। त्यो सूचीमा शिवरात्रि, नवरात्रि, स्वामीको जन्मदिन र गुरु पूर्णिमाको उल्लेख थियो। तर मानिसलाई आन्तरिक देवत्वतर्फ मार्गदर्शन गर्ने महात्माहरूका जन्मदिन र तिम्रा दाजुभाइहरूले पवित्र मानिआएका सबै दिनहरूमा पनि उत्सव मनाउनै पर्छ। यस्ता उत्सव मनाउनमा रोक नलगाऊ। प्रत्येक दिनलाई पवित्र दिन मानेर भगवान र उहाँका सन्देशहरूको स्मरणले पूर्ण गर। पहिला आफूहरूबीच एकता कायम गर, अरूहरूमा खोट र आफूमा श्रेष्ठता नखोज। ईश्वरको पितृत्व र मानिसको भातृत्वमा पूर्ण आस्था राख र आफ्ना प्रत्येक कार्य प्रेम र श्रद्धा पूर्ण भएर गर। हप्तामा एकपटक वा 15 दिनमा एकपटक वा महिनामा कम्तीमा एकपटक भेला हौ र कसैद्वारा प्रवचन सुन, भजन या अध्ययन या ध्यानमा व्यस्त रहौ। आध्यात्मिक बन्धुत्वको रोमाञ्च अनुभूत गर। सङ्गठनका प्रत्येक सदस्यलाई केही कामको जिम्मा दिनै पर्छ र शारीरिक कठिनाई भएमा बाहेक ऊ यस्ता बैठकमा जहिलेसुकै बोलाए पनि उपस्थित हुनै पर्छ। तिमीहरूलाई मैले अर्को विषयमा पनि बताउनु छ। तिमीहरू जहाँ भए पनि र जे गरे पनि त्यसलाई प्रेरक, साक्षी र स्वामीको पूजा, समर्पण र महिमा गानको कार्यका रूपमा गर। आफ्ना कार्यहरूलाई यी मेरा कामहरू, यी ईश्वरका कामहरू भनेर विभाजन नगर। तिमीले शून्यलाई शून्यले भाग गरेमा एक नै हात लाग्नेछ। तिमीले काम गर्दा केही बाँकी रहनु हुँदैन। सबै कार्यलाई समान ठान। शास्त्रहरूको भनाइअनुसार ऋण, रोग, शत्रु विरुद्ध बदलाको भाव र जन्म मृत्युको चक्रमा केही बाँकी राख्नु हुँदैन। कुनै शेष नराख। तिनीहरूको पुनरावृत्ति नहोस्। यदि तिमी सबै क्रियाकलापहरू ईश्वरका चरणमा समर्पण गरेर अहङ्कारजन्य आसक्तिको लेसबाट मुक्त भयो भने तिमी परिणामको बन्धनमा पर्दैनौ। तिमी स्वतन्त्र छौ, मुक्त छौ। तिमीलाई मोक्ष प्राप्त हुनेछ। जय साईराम।